Hey guys, day 3. I'm here to Khedi Bada. Farkera back to back the way we came. Dorili bhanne thau jaandecha. Aajuko campsite tyaha are. We are having a long and joyous photo session. चित्तै बुझेन यो जग्गा छोडेर हिँड्न तर पनि जानै पऱ्यो बस्न सकिँदैन सो वान लास्ट गुड बाई टु दिस ब्युटिफुल प्लेस अ लास्ट प्रेयर स्मल प्रेयर एन्ड अफरिङ प्रेयर अफ ग्रेटिट्युड फर द माइटी फरेस्ट द माइटी कञ्चनजङ्घा Okay, so we've been walking for almost half an hour on the way back and I found all of our guys resting in this place. They say that this place is a very confusing point because if you go down this way, you will reach Assam Lingje and if you go this way, you will reach Rolep. You will go. We are going this way to Dorili and then back to Rolep. So guys, don't be confused if you are coming alone or without any guides. यो बाटोमा चाहिँ धेरैजना कन्फ्युज भएर रोलेपको मान्छे आसाम निन्जेको मान्छे रोलेप पुगेको चाहिँ धेरै कथाहरू छ सो मैले यहाँ भिडियोमा मजाले देखाइदिइराख्छु चिन्नुहोस् जग्गा चिन्नुहोस् बाटो चिन्नुहोस् लर्न दिस वे एन्ड मेमोराइज इट ओके Welcome back. Still on the way to Dorili. ए के थियो अरे उमङ ए यहाँनिर त्यो उनीहरू चढ्दै थियो कि हामीसँग भक्का भेट देखेर त दुई एउटा छैन एउटा बसिरहेको थियो तर पनि यता गएको छ दुइटा चाहिँ तर यतै उडेर गएको छ बेसी उड्नु सक्दैन नि त उनीहरू तर कुद्नु त फेरि कुद्नु भन्दा पनि त्यहाँ लग्दा पनि हुन्छ नि पत्ता ओडेर बसिदिन्छ अरे है पत्ता टिपेर ओडिदिन्छ अरे हो त ओ निरज सर हाउ आर यु फिलिङ आइ एम फिलिङ ग्रेट हाम्रो कमान्डिङ अफिसर मिस्टर अभि हाङ्याकु यसो एकछिन बसेर इन्टरभ्यू लिनुपर्छ होला म त पुरा थाक्यो बस्ने अन्त यहाँ रहेछ है झुक्काउने यहाँ कभर गर्दै तपाईँको अब अहिले आजसम्मको यो खेतीको एक्सपिरियन्समा भन्नु के छ तपाईँलाई अब म त भन्नु के छ होइन सबैजना ट्रेकर्स अब जति पनि छ अब हामी जस्तो केटाहरू यति नै भन्छु अब होइन सालमा एकखेप न एकखेप चाहिँ अब नेचरसँग एट्याच हुनु लागि चाहिँ ट्रेकहरू गर्नु बडो अब हेल्थको लागि पनि राम्रो हो र सबै कुरो बुझिन्छ मेरो त भन्नु त्यही छ म तपाईँहरू आउनुहोस् खेती रमाइलो छ नेचरलाई तपाईँले थ्याङ्क्स गर्नुहोस् धेरै कुरो पाइन्छ सिक्न
अब रोल पता हिँड्दैछु बाटोमै थाक्दै बस्दै त्यस्तै छ जिन्दगानी। अन्त अब यहाँ आउनु खोज्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो पाराले प्रिपेयर गरेर आउनु, के ल्याउनु? म अब भन्नु त अब के भन्नु र अब यहाँ अब आउनुभयो भने चाहिँ तपाईँहरू वान नाइट स्टे गरेर आउनुहोस् होइन, हल्ट गरेर आउनुहोस्, किनकि आधी बाटोमा तपाईँहरूलाई थाक्दाखेरि त्यहाँ बस्दै एउटा प्रिपेयरै हुन्छ होइन। र अब सबै तपाईँहरूले गरिहाल्नुहुन्छ ट्रेक त कि, तर अब सबैभन्दा ठुलो कुरो चाहिँ अब प्लास्टिकहरू चाहिँ अब नफ्यालिदिनुहोस्, आगो नलगाइदिनुहोस् है हामीलाई, अब मटर कृष्ण मटर हो यस्तो खोलहरू फ्यालिदिनुहुन्छ होइन सबैतिर बाटोतिर, जङ्गल जङ्गलमा चाहिँ एक दुईवटा चाहिँ यसो मान्छे हिँड्ने बाटो यही हो भनेर साइनको लागि चाहिँ केही हुँदैन रहेछ कि, तर यस्तो सबैतिर यो बाटोभरि यहाँ त यो त भिलेज रोड हो, उफ यहाँ तल पनि फ्यालिरहेको छ, यसरी फ्याल्नु चाहिँ हुँदैन, आम हुन्छ। अब हामीले एज अ ह्युमन बिङ होइन, स्मार्ट होइन ह्युमन बिङ भएर एउटा हामीले गरौँ यो प्रकृतिलाई इन्भाइरोमेन्टलाई मेन चाहिँ त्यति नै हो। अन्त रलफल थाकिँदैछ हिँडिँदैछ, अब हामी डडेलीको बाटो जाँदैछौँ है, अब यहाँ गोरु जुरे अलिक तपाईँको अगाडि गोरु जुरे छ, त्यहाँ गोरु जुरे गएर यसो नेचरसँग यसो एट्याच हुने हामी ट्राई गर्छौँ है। त्यहाँदेखि बादमा हामी फेरि डडेली, आज डडेलीमा स्टे छ, हामी त्यतै बस्नेछौँ है, भरै तपाईँहरूसँग फेरि भेटौँला डडेलीमा, रमाइलो गरौँ है, यस्तै छ जिन्दगानी। थ्याङ्क यू सर। र यस्तै छ कति केटाहरू चाहिँ माथि डाँडामा गएको रे के छ भनेर हेर्नु, हामी जानुपर्ने यता हो, केटाहरू चाहिँ माथिपट्टि लाग्यो, म चाहिँ एकछिन बस्दैको, एकछिन खुट्टालाई रेस्ट, दुई दिन भयो कन्टिन्यू हिँडेको, कन्टिन्यू छ भिरालो बाटो हो यहाँ, फेरि ओभरै बेसी साइलेन्स भयो भने जङ्गली एनिमल्सहरू नै आउँदो रहेछ, बाघ भालुहरू त देखेको छैन, अरू चराचुरुङ्गी यसो देखिहाल्यो भने फोटो खिचौँ भनेर बसेको, तर हालैमा चाहिँ देखेको छुइनँ। र यति नै भन्दै अब अगाडि अगाडि के देख्छ हामी देखाउँदै लान्छ तपाईँ, र ओठ पनि पुरा खुट्यो जग्गा छ, फेरि लिप केयर लाउने बेला भइहाल्यो, र केटाहरू आउनु आँटेको छ, अब के देखेको नि, आज दिन पनि दामी छ यी हेर्नुहोस्, एकदम ब्लु स्काई हो, घाम। र जङ्गलको फाइदा चाहिँ के छ भने, मान्छेले अब डिफरेस्टेसन गर्छ होइन, रुखहरू काट्छ, त्यहाँदेखि घरहरू बनाउँछ, अब यहाँ आफै सोच्नुहोस् तपाईँले, अब यो फरेस्टी डल्लै अब काटेर यहाँ घर बनाएको भए चाहिँ कति गरम हुन्थ्यो होला यो जग्गा, तर हामीलाई यस्तो टन्टलापुर घाममा पनि, यस्तो टन्टलापुर घाममा पनि अब गरम घामको महसुसै भएको छैन, अब यहाँ खालि हिँड्दा मात्रै अलिअलि पसिना आउँदैछ, एक्स्ट्रा महसुस केही भएको छैन। र मेरो सजेसन चाहिँ त्यही हो, अब रुखहरू नकाटिदिनुहोस्, प्लास्टिकहरू फोहोर मैला यसरी यहाँ गरेको छ भुइँतिर, हेर्नुहोस् मान्छेहरूले यो जसले पनि गर्यो, जसले यो भिडियो हेर्दैछ, अब तपाईँहरूले पहिलातिर गर्नुहुन्थ्यो नगर्नुहोस् किनभने प्लास्टिक डिकम्पोज हुँदैन हो, डिकम्पोज नभएपछि यत्तिकै बस्छ, टुरिस्ट आउँदैन, टुरिस्ट यस्तो जग्गामा नआएपछि यही जग्गालाई अगाडि बढाएर लानु हामीले सक्दैन, र यहीँको मान्छेले बुझेर प्लास्टिकहरू चाहिँ नफ्याँकिदिनुहोस्, आफ्नै जग्गालाई पवित्र राखौँ, त्यसो गर्दाखेरि राम्रो हो होइन। सो जस्ट एज वी वर टकिङ अबाउट निरञ्जनी, एउटा यस्तो क्लियरिङ भएको ठाउँ चाहिँ भेटिएन जङ्गलमा भनेर कुरा गर्दै थियो, ठिक्कै यहाँ आइपुगेछ हो, लेट्सको चेक इट आउट। डल्लै कञ्चनजङ्घा हेर्नुहोस् भने सिधा यहाँ डर छोडी जानुहोस्, त्यहाँबाट हेर्नु है, त्यहाँबाट हेर्नुहोस् रमाइलो चाहिँ कतिको हुन्छ, यस्तो दामी भ्यू भ्याउँछ, पाँचवटा टप्पै सबै देख्छु कञ्चनजङ्घा डल्लै नदेख्नु पाएँ। पुरा गिलो छ त है, गोरु जुरे अनि यो ठाउँको नाम चाहिँ यताबाट आयो होइन, खेदियो सायद पर्छ, अब यतापट्टि तपाईँको लाटुक रो लेक हो, तपाईँको यो चाहिँ तपाईँको आसाम निन्जी हो, त्यति भनेर यो यसको यतापट्टि सिधा अगाडिको, हजुर सिधा अगाडि आसाम निन्जी, हजुर त्यसको पारिपट्टिको त्यो एउटा बिल्डिङ देख्नु हुन्छ, त्यो सनफार्मै के खालको भन्ने पारिपट्टिको त्यो रातो पहेँलो खालके, त्यहाँदेखि त्यो हरियो च्यादरमा, त्यहाँदेखि यो माथि चाहिँ गान्तोक भयो, गान्तोक तपाईँको पर तपाईँको उयो देख्नुहुन्छ होला तपाईँले त्यो सेक्रेट र माथि टिभी टावरहरू, ए
ए यहाँ रहेछ टिभी टावर मैले देखेँ, ए टिभी टावर यहाँ रहेछ, ए यहाँ रहेछ नि त चेकपोस्टहरू। यो चाहिँ माइटी कञ्चनजङ्घा, आमामाम सेट्टी साइज एकदम सेट्टी साइज छ यहाँ चाहिँ। तपाईँहरू पाँचवटा पिक, पाँचवटा पिक पाउनुहुन्छ, गन्दा हेर्दा पनि हुन्छ है। र एकछिन विश्रामको टाइम, यहाँ हल्का खाजा खाँदैछ केटाहरू। के भन्नु छ हौ तपाईँलाई, हजुर के भन्नु छ? भन्नु त यही हो, पानी चाहिँ लुकाएर नखाऊ, पाप लाग्छ भनेर। अरू त सबै कुरो ठिकै छ, बिस्कुट सिस्कुटहरू सबै खाइयो हो, अब पुग्नेवाला छौँ हो, धेरै मजा आयो त्यही हो। र हामीसँग चाहिँ यहाँ बुबुकोमा त त्यो उयो पनि छ नि त, युनिक पोइन्ट पनि हुनुहुन्छ पातङ, र एउटा ऱ्याप हानिदिनु होला युनिक पोइन्ट। र मुरैको टेस्ट चाहिँ कस्तो रहेछ यसो भनिदिनु नि क्यामेरालाई। ए मुरैको टेस्ट भन्नुभएको, मुरैको टेस्ट त त्यो घरिघरि त भिटामिनै पाउँदैन जस्तो लाग्छ है। मुरै मुरै चाहिँ कसरी बनिन्छ अरे, के गर्नुपर्छ? त्यो त पम्प लाउँछ नि, चामललाई चामललाई चाहिँ भुट्यो हो, त्यहाँनिर चाहिँ पम्प लगाएपछि मुरै त फुलिहाल्छ। पम्प चाहिँ कहाँ छोडिराखे दाजु? हजुर पम्प चाहिँ कहाँ छोडिराखे? पम्प त फ्याक्ट्रीतिरै छन्। यता हाम्रो मेन भ्लगर चाहिँ थाकेर हत्तु हो, एक धुनमा ओह्रालो बाटो तलतिर कसरी तारे खाने कुट्ने रहेछ यस्तो छ बाटो, कतिको रमाइलो छ कमेन्टमा भन्नुहोस् है। मलाई त एकदमै मजा आइरहेको छ, ओह्रालो उकालो ओह्रालो उकालो। अस्तिको दिन चाहिँ साह्रै थाक्यो, आजको दिन चाहिँ दामी भइरहेको छ। पानी पनि मजाले पियो, फुल हाइड्रेटेड। र हाम्रो अगाडि जाने चाहिँ फाल्टै टिम हो, उहाँहरू चाहिँ खै गान्तोक हो कि रङ्गली, कहाँबाट आउनु भएको अरे। एकदम हल्छी लन वे टु डरेली, कहाँबाट पो थियो बाटो यही होइन। Prayer flags. I think we have arrived our destination. What a beast, yo. So we have lost our way. So we are trying to explore new. Are they? ओह्रालो कर ऊ यो तलको नि, अघि मैले देखेको यही हो नि, ऊ तल एनर्जी त जाहिर छ। कताबाट पस्यो केटाहरू? यतै होला उता हाने बाटो। ए ऊ माथि नि रहेछ नि त, अझै होइन क्या यो त अन्त। ए खोइ आगोहरू पनि फुकेको रहेछ, अरू मान्छे पनि छ क्या, पानी छैन त खोइ, खल्छा यसो बगेकोहरू त देखिनँ मैले, के भन्नु छ है। एकदम बिसन्चो भइरहेछ अहिले चाहिँ कि,
यहाँ भन्नु राख्नु भन्दामा छन्चो भन्दैछ अहिले चाहिँ So we are about to reach our campsite here in Doreli. We're gonna be resting, setting up camp here for the night. Again, I'm going to show you the Doreli start. It's a very big place, very big grassy patch of land hidden amidst the thick and dense. Forest, right? You saw the forest. Wow, this is beautiful, guys. Really beautiful. See this? This is what I call a real big nuisance, a pain in the butt. Please, guys. Tapaiharu pani aunu huncha jungle ma, haina? Leave nature as it is, peacefully. Don't disturb its peace by throwing plastics and littering everywhere. See? What the hell, man? I really don't like this kind of behavior. I mean, you guys are smart, right? You use smartphones, then why the fish are you all dumb, man? Throwing plastics everywhere in the jungles. There won't be no sweeper to come around sweeping after you, to clean up after you. Out here, you gotta do it yourselves. Please be a little more respectful and conscious towards nature. It's our job to preserve this way of life, protect what we have here. This is where we're gonna be setting up the camps for tonight. So, we've set up the camps. Look at the tents. Directly facing this beauty. So when we wake up tomorrow, we'll be landing our eyes straight on this beautiful mountainous scenery. The campfire is being lit and the kitchen fire is that way. We'll be cooking stuff and eating over there. And the campfire is here, we'll be gathering around, playing cards, singing. We're just gonna relax tonight. केटाहरूको दौरा उसारेर ल्याउने जोस हेर आम्मामा भर्खर हाम्रो मेन मिस्टर निरज सर मलाई भन् थाकेर लखतर न दौरा ल्याएर हो केटाहरू आम्मामा तिमीलाई हेर्दामा